हेलो एन्ड नमस्ते जनताको आवाजमा तपाईँलाई स्वागत छ। आज म अलिकति फरक मनोरञ्जनको कुरा गर्न गइरहेको छु। पहिला सुरु यो भिडियो हेर्नुहोस्। पहिला सुरु त म के भन्छु भने यो पैसामा यसरी लेख्नु नै गलत हो। कदापि यस्तो काम नगर्नु। हामी कहिलेकाहीँ बाहिरतिर हिँड्दाखेरि मन्दिरतिर जाँदाखेरि खोलातिर पैसा फाल्छौँ, त्यस्तो पैसा फाल्ने काम पनि नगर्नु। तपाईँले 1 रुपियाँ फाल्नु हो भने त्यो 1 रुपियाँ छाप्नलाई नेपाल सरकारलाई लगभग 2 देखि 4 रुपियाँ चाहिँ नेपाल सरकारको जान्छ भनेको देशलाई नै घाटा लाग्छ। त्यो भएर पैसा फाल्ने पैसामा लेख्ने काम बन्द गरौँ। अब आउँ इन्ट्रेस्टिङ टपिकतिर होइन। ल हेर्नुहोस् यहाँ, हग यु इग्नोर गर्नुभयो रे, छोडेर गएको रे, लभ यु रे, मिस यु रे। ल मैले चाहिँ यो होइन फर यु रे आदित्य भनेर छ। मैले चाहिँ यो भिडियो किन बनाएको भन्दाखेरि यो आदित्य भन्ने को हो होइन, अनि उसलाई लेख्ने को हो, यसको बारेमा चाहिँ छानबिन होस्। अनि यो जो हो जसको लागि लेखेको हो त्यो मार्फत पुगोस् भनेर चाहिँ मैले भिडियो बनाएको है गाइजहरू। तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला। धन्यवाद। अनि सेयर पनि गर्नु होला यदि चिनेको छ भने यो आदित्य भन्नेलाई।